दर्शकबिन नमस्कार। देश विदेशबाट जुनसुकै माध्यमहरू फेसबुक युट्युब या अन्य कुनै प्रयोग गरेर हामीलाई हेर्दै हुनुहुन्छ र तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ। दुईजना उस्ता उस्तै कपालले हाउहाउले अथवा उहाँको कामले पनि उस्ता उस्तै दुईजना व्यक्ति आज मेरा पाहुना बनेर आउनुभएको छ र म तपाईँहरूसँग जोडिएको छु महेश पाण्डे। तपाईँहरूले भिडियोमा दुईजना कविहरू देख्दै हुनुहुन्छ, कवि करण सिंह ऐरी र प्रदीप बेरङ्गी दुईजना कवि मसँग हुनुहुन्छ। आज उहाँसँग उहाँको जोडदार कविताहरू सुन्दै उहाँहरूसँग केही रमाइलो कुराकानी गर्नका लागि हामी उपस्थित भएका छौँ। यो बसाइमा अथवा उहाँहरूको कविता सुनिरहँदा यो कुराकानीमा तपाईँलाई केही जिज्ञासा या प्रतिक्रिया भए हामीलाई कमेन्ट लेखी पठाउन सक्नुहुनेछ तपाईँले र तपाईँ अहिले नेपाल रविवार अनलाइन टिभी वा नेपाल रविवारको अनलाइन मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आउनुहोस् आजका मेरा पाहुना दुईजना कवि कविद्वय करण सिंह ऐरी र प्रदीप बेरङ्गीलाई कार्यक्रममा स्वागत गरौँ। दुवैजनालाई एकमुष्ट नमस्कार अनि स्वागत छ। आराम हुनुहुन्छ? दुईजना हुनुहुन्छ, दुवैजना कवि हुनुहुन्छ। मेरा प्रश्नहरू दुवैलाई उस्ता उस्तै पर्नेछन् आज र तपाईँहरूका यो प्रश्नहरूभन्दा बढी कविता सुन्नेछौँ हामीले। कविताको सुरुवातीमै अथवा यो बसाइको सुरुवातीमै कविता के हो र कवितालाई कसरी बुझ्ने गरेका छन् अहिले आम मानिसले र कविता नेपालको अथवा नेपाली साहित्यमा कविताको कहाँ पुग्यो, कविताको विकास कसरी भइरहेको छ लगायत विषयमा कुराकानी गर्दै तपाईँहरूका कविता सुन्ने आज मैले मेरा दर्शकहरूसँग यो बसाइमा त्यो उद्देश्य पुरा गर्नेछु। करणबाट सुरु गरौँ। तपाईँको बाल्यकाल कसरी कहाँ बित्यो, तपाईँका बारेमा हामीले हेर्ने दर्शकहरूलाई अहिले हेरिरहने दर्शकहरूलाई के बताउन चाहनुहुन्छ तपाईँको बारेमा? बाल्यकालको कुरा गर्दा त अब म सुदूरपश्चिमको केटो, बाल्यकाल अब दुई चारवटा ठाउँमा गुज्रिएको छ। एउटा चाहिँ नेपालगञ्ज यता मध्यपश्चिम अञ्चलमा नेपालगञ्ज राजा एयरपोर्टतिर 4-5 क्लास त्यता पढियो, अनि सानोमा चाहिँ कञ्चनपुरमा बसियो, उतै पढियो 3 क्लाससम्म। अनि त्यसपछि चाहिँ आएर कैलालीमा चाहिँ मैले स्कुलसम्म पढेँ। स्कुलपछि फेरि धनगढीमा प्लस टू सक्यो, अनि पढेकै सिलसिलामा अनि काठमाडौँतिर गइयो, काठमाडौँमै अनि ब्याचलर सकेर बसिरहेको छु। पक्कै पनि तपाईँ अहिले परदेश 7 आएर काठमाडौँमा हुनुहुन्छ। यसै गरी दोस्रो आजका हाम्रा पाहुना प्रदीप कवि प्रदीप बेरङ्गीलाई, तपाईँको बाल्यकाल कस्तो रह्यो, कहाँ कसरी हुर्कनु भयो, तपाईँलाई हेर्ने हाम्रा दर्शकहरूलाई तपाईँका बारेमा केही बताइदिनुहोस् न। म नुवाकोट जिल्ला घोरस्याङ गाविस वडा नम्बर 4 कले डाँडामा चाहिँ मेरो जन्म भएको है। अनि त्यहाँ म 4-5 वर्ष चाहिँ त्यहीँ बसेँ, त्यहीँ पढेँ पनि। त्यसपछि लगाएर पढाइको सिलसिलामा काठमाडौँ आयो र त्यसपछि पुरै समय चाहिँ काठमाडौँ बिताइएको छ। सबै पढाइ प्लस टू पक्कै पनि दुवैजना आज मसँग एकजना मेडिकल फिल्डको हुनुहुन्छ, अर्कोजना इन्जिनियर हुनुहुन्छ र दुवैजना यो दुवैलाई छोडेर कविका रूपमा प्रस्तुत हुनुभएको छ र कविका रूपमा आज मेरा पाहुना हुनुहुन्छ। प्रदीपजीबाटै सुरु गरौँ। तपाईँको एउटा पहिलो कविता यो बसाइको, यो एउटा कविता सुन्छौँ, त्यसपछि करणमा हुनेछौँ हामी अर्को कविताका लागि। तपाईँको पहिलो कविता हाम्रो बसाइका लागि कविताको शीर्षक मुर्दाको जन्ती। मनमाया तिम्रो छोरो मरेको खबर पाएँ, मलाई साह्रै खुसी लागेको छ। हेर मनमाया, तिम्रो छोरो भनेको यो समाजको लागि आँखाको कसिङ्गर थियो, कुरा काट्ने बाटो थियो, भगवान्ले चाँडै लगेर कल्याण गरिदिएछन्। मनमाया, मलाई यस्तो लाग्छ कि मुर्दा बोकेर मलामी जन्ती जान्छ। ए मनमाया, नरो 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 भनेको यो संसारमा बाँचुन्जेल कसले इज्जत पायो। कविदेव कोटालाई पागल भनेर बोलाए, गिर्जा बाबु बाँचुन्जेल यो समाजका लागि भ्रष्ट नेता थिए। मरेको दिन उनैलाई सहर घुमाइयो। बस बस कुरा यति हो कि मृत्यु पनि गुणात्मक होइन, गुणस्तरीय हुनुपर्छ। त्यसैले समूहमा मर्नुभन्दा एक्लै मर्नु राम्रो, स्प्लेन्डर बाइकबाट मर्नुभन्दा बुलेट छ नै राम्रो। यदि आत्महत्या गर्यो भने यो समाजले तिमीलाई हुतिहारा भनेर गाली गर्नेछ। यदि अरूले तिम्रो हत्या गरिदिए शहीद भन्ने सलाम ठोक्नेछ। गाडीहरू भिरबाट खसेर मर्दा यहाँ कसले बहाल दिएको छ। जागो एउटा प्लेन पड्किँदा आगजनी भएको ठाउँमा गएर सेल्फी खिच्नेहरूको यहाँ यति धेरै लाम थियो। तिमी त भाग्य मानिरहेछौ मनमाया, धन्न हर्के मरेको खबर पत्रिकामा आयो।
हुन त मुर्दा भनेको एउटा ढुङ्गा हो, तर पनि मुर्दाको आफ्नै देश भेष र भूगोल हुन्छ। कोही मरे देश र पार्टीको झन्डा झुकाइन्छ, कोही मरे मेडिकल कलेजमा चिरफार गर्न लगिन्छ। फरक यति हो मनमाया, कोही मरे तिहार मनाइन्छ, कोही मरे दसैँ मनाइन्छ। यो संसार खै कस्तो वर्ष दिनभरि प्रजातन्त्रको घाँटी रेटेर एक दिन शहीद गेटमा ढुङ्गालाई पुजे जस्तो बाँचुन्जेल लोप्पा खुवाउनी हो, मरेपछि उसैको नाउँमा पार्टी पौवा र शालिक बनाउने हो। एउटा छोरो थियो, उसले पनि दुश्मनको खुकुरीको प्रहार भेटेर एउटा रोमाञ्चकारी मृत्यु हासिल गर्यो। अबदेखि तिमीलाई गाली होइन, बरु उल्टै दया माया र सहानुभूति मिल्ने छ। मन माया तिम्रो भिख मागेर खाने निकै राम्रो योग छ, खुसी मनाऊ तिम्रा दुःखका दिन गए अब। धन्यवाद। मन माया, मृत्यु गुणात्मक होइन, गुणस्तर हुनुपर्छ। धेरै थोक बोल्छ कविताले। तपाईँको कविता अथवा कवितामा शब्द र कविता सुनिरहँदा हामी कति भावमा डुब्छौँ, यी कुराहरू यो अर्को कविता सुनेर गर्नेछौँ लगत्तै। करण, तपाईँको पहिलो यो बसाइको पहिलो कविता? मेरो पहिलो कविता चाहिँ अलिक छोटो छ, छोटो भन्दा एकदमै छोटो छ, 2 लाइनको कविता छ। कविताको शीर्षक छ गणित। मैले कक्षा एकदेखि पढेको गणित, मैले कक्षा एकदेखि पढेको गणित कि गलत हुनुपर्छ कि मैले बुझ्नै नसक्ने घनघोर हुनुपर्छ। मैले कक्षा एकदेखि पढेको गणित कि गलत हुनुपर्छ कि मैले बुझ्नै नसक्ने घनघोर हुनुपर्छ। नत्र किन एक औँला ठड्याउँदा राजा हुने देशमा 10 औँला जोड्दा कमजोर हुनुपर्छ। धन्यवाद। मैले पढेको गणित र गणित जुन 1 औँला उठाउँदा राजा हुने देशमा 10 औँला जोड्दा किन कमजोर हुनुपर्छ? दर्शकहरू, देश विदेशबाट जुनसुकै माध्यम प्रयोग गरेर हामीलाई हेर्दै हुनुहुन्छ। मसँग आज 2 जना कविद्वय करण सिंह ऐरी र प्रदीप बेरङ्गी हुनुहुन्छ। यस्ता यस्तै जोरदार कविता हामी अन्तिमसम्म, यो कार्यक्रमको अन्तिमसम्म सुन्नेछौँ र उहाँहरूसँग उहाँको व्यक्तिगत जीवन पाटो र नेपाली साहित्य त्यसमा पनि कविताको बारेमा केही कुराकानी गर्नेछौँ। प्रदीपजी, पहिलो कविता जुन मनमाया अथवा मुर्दाको संसार, मनमाया मृत्यु गुणात्मक होइन, गुणस्तरीय हुनुपर्छ, कविता के हो? अझै भनौँ, प्रदीप बेरङ्गीका लागि कविता के हो? कविता भनेको एउटा जिप फाइल, कम्प्रेस फाइल हो। कसरी यसरी भन्नु कि धेरै कुरा थोरै शब्दमा प्रष्टसँग लेख्न सक्ने नै कविताको मुख्य उद्देश्य। अब मानौ कसैले 5 लाइनमा चाहिँ एउटा कुरा भनिराखेको छ र अर्कोले चाहिँ त्यही कुरालाई चाहिँ उसले चाहिँ 2 लाइनमा चाहिँ त्यही भाव बोकेको त्यति नै कुरा भन्न सक्यो भने त्यो 5 लाइन लेख्नुभन्दा महत्त्वपूर्ण त्यो 2 लाइनको महत्त्व बढी हुन्छ। कविताको उद्देश्य त्यही हो। र प्रदीपका लागि कविता के हो अथवा कविताका लागि प्रदीप को हो? मेरो लागि चाहिँ कविता भनेको एउटा मनको भावना पोख्ने एउटा माध्यम हो। कविताको लागि म त अब धेरै छन् कविहरू, कविताको लागि म एउटा सानो माध्यम हो। यसपछि करणतिर आउँ। पहिलो कविता यो बसाइको गणित रह्यो, कविता के हो तपाईँलाई के लाग्छ र करणका लागि कविता के हो? जहाँसम्म कविता भनिसकेपछि चाहिँ मलाई लागेको कुरा, विचार र भावनाको एउटा सङ्गम हुनुपर्छ कविता। मलाई ठ्याक्कै त थाहा छैन कविता यो हो, यही नै कविता हो भन्ने कुरा त सायद म भन्न सक्दिनँ होला। त्यो कसैले भने पनि अब कविताको दृष्टिकोण चाहिँ अब सबैको नजरमा आफआफ्नो हुनसक्छ, तर कम्तीमा पनि कविताले एउटा विचार र एउटा भावनाको चाहिँ सङ्गम गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ कविता चाहिँ। पक्कै पनि विभिन्न विद्वानहरूले वा कविहरूले या साहित्यकारहरूले विभिन्न किसिमका आफ्नै किसिमका कविताका परिभाषाहरू गरेका छन् र कवितालाई परिभाषित गरुन्जेल ठ्याक्कै यही हो भन्नुभन्दा पनि आफ्नो किसिमले अथवा आफूले बुझेको एक किसिमको परिभाषा दिने अहिलेसम्मको त्यो प्रचलन अथवा त्यो किसिमले हामी बुझ्दै पढ्दै र दिँदै अथवा बाँड्दै आइरहेका छौँ। यसपछि बाल्यकाल हामी दुवैजनाले को हामीले सुनिसकेपछि, एकजना करणजी इन्जिनियर फिल्डबाट हुनुहुन्छ भने प्रदीप मेडिकलबाट हुनुहुन्छ, र हामीले पछिल्लो समयमा कविहरूलाई
जस्तो नेपाली भन्दा बाहिर अथवा नेपाली मात्रै नपढेर बाहिर रहेर कवि यो कविता क्षेत्रमा अथवा यो क्षेत्रमा कवि लेख्नेहरू दमदार कवि लेख्नेहरू हामीले पाइरहेका छौँ, किन अर्को क्षेत्रको मान्छे कविता लेख्नै हुन्न भन्न खोजेको चाहिँ होइन, तर किन कविताप्रति बढी आकर्षित हुन्छ र दमदार कविता लेख्छ? कविताको लेख्दाखेरि चाहिँ अब कुनै फिल्ड भनेर भन्नुभयो तपाईँले, अब मलाई जहाँसम्म लाग्छ कविता लेख्नलाई या कविता बनाउनलाई या कविता जन्माउनलाई कुनै फिल्डमै हुनुपर्छ भन्ने छ हुनुपर्छ भन्ने जस्तो त लाग्दैन। कविता भावना भइसकेपछि भावना हरेक फिल्डमा हरेकसित भावनाहरू हुन्छन्। अब कविता त एउटा माध्यम हो, त्यो आफ्नो भावनाहरूलाई चाहिँ कसरी उजागर गर्ने, कसरी ल्याउने त्यो माध्यम हो। त्यसैले यो पढाइ या अरू कुनै कुराले अब कविता हुने नहुने भन्ने कुरा चाहिँ अलि नहुनुपर्ने हो जस्तो लाग्छ मलाई। अथवा आफ्नै फिल्डभन्दा बाहिर रहनु पनि एउटा छुट्टै मजा होला त्यसमा। तर मैले भन्न खोजेको चाहिँ इन्जिनियरको मान्छे इन्जिनियरबाटै हामीले चिन्न भन्दा पहिला तपाईँहरूलाई कविका रूपमा चिन्छौँ, तपाईँहरूका भिडियो हेर्छौँ, कविता सुन्छौँ, त्यो कसरी हुन्छ? अथवा मान्छे त्यो इन्जिनियरिङ फिल्ड जानुभन्दा अगाडि नै कवि किन भन्दैन? अब त्यो कवि कहिले बनिन्छ भन्ने कुरा चाहिँ अब त्यो यकिन हुँदैन। कवि जब भनिसके कवि भन्ने कुरा अब त्यो फिल्डले चाहिँ डिटर्माइन गर्दैन होला मलाई जहाँसम्म लाग्छ। त्यो कुन फिल्डमा जानु अगाडि के हुने त्यस्तो कुराहरू त त्यो अब सब अब त्यो समय हो एउटा, यसरी बुझौँ समय नै कवि हो, समय नै कविता भइदिन्छ कहिले। पक्कै पनि यही प्रश्नमा जोड्दै कवि प्रदीपलाई सोधौँ, किन एउटा मान्छे एउटा फिल्डमा जुन फिल्ड आफूले अध्ययन गरेको हुन्छ त्योभन्दा अर्कोमा गएर अथवा अर्को फिल्डमा बढी प्रख्यात हुन खोज्छ वा भएको हुन्छ? र कविता तपाईँले जस्तो मेडिकल लाइनमा हामीले तपाईँलाई पाउँछौँ भने तपाईँलाई कवि भनेर चिन्नु अथवा मेडिकल लुकाउन खोज्नुहुन्छ या कवि मेडिकल नै राम्रो भन्नुहुन्छ, अथवा कुन फिल्डबाट तपाईँ चिनिन चाहनुहुन्छ भन्ने प्रश्न पनि हो। सँगसँगै प्रदीप कवि हो या मेडिकलको मान्छे हो भन्दा तपाईँलाई पहिलो म यो हुँ भन्ने के लाग्छ? यस्तो कविताको फिल्डै हुँदैन पहिलो कुरा। त्यो म इन्जिनियर हुँ भन्नेमा मेरो चाहिँ अब चाहिँ कविता भनेको अर्को पार्ट हो, अर्कै फिल्डको मान्छेले लेख्ने हो भन्ने खालको त्यस्तो कुरा हुँदैन। किनकि कविता भन्ने बित्तिकै एउटा साहित्य हो, साहित्यको आफ्नो भावना हुन्छ र भावना जोसँग पनि हुन्छ। अब म मेडिकल फिल्डको छु भने मैले मेडिकल फिल्डसँग रिलेटेड त्यसैसित सम्बन्धित मैले कविता लेख्न सक्छु। अब एउटा गाउँहरूतिर जन्मेको मान्छे छ, ऊ अब चाहिँ गोठालो जान्छ भने उसले मेडिकल फिल्डको बारेमा लेख्न सक्दैन। अब उसले गाईबस्तुको बारेमा लेख्ला, म गाईबस्तुको बारेमा लेख्न सक्दिनँ किनकि मलाई धेरै नलेज छैन। त्यो भएर कविताको यो फिल्डको मान्छेले लेख्ने, त्यो फिल्डको मान्छेले नलेख्ने भन्ने खालको हुँदैन। अब होला नेपाली विषयकोले त के हुन्छ नि, कविता अब नेपाली विषयमै लेख्नु भएको भएर अथवा अङ्ग्रेजीमै लेखेर त्यो गर्दाखेरि चाहिँ लेख्ने शैलीमा चाहिँ फरक हुन्छ, लेख्ने तरिकामा चाहिँ अलिकति केही न केही त असर पर्छ, तर भावनामा केही पनि असर नपर्ने भएको भएर त्यो गर्दाखेरि चाहिँ इन्जिनियरिङ फिल्ड भयो अथवा जुन चाहिँ फिल्डकोले पनि लेख्न सकिन्छ, लेख्न लेख्दाखेरि हुन्छ, त्यस्तो केही गाह्रो पर्दैन। तर के कुरा छ भने नेपाली फिल्डकोले हरकुले त्यही उसले चाहिँ लेखिरहेको को विद्यार्थीले चाहिँ लेख्ने शैलीमा चाहिँ उसको बेटर हुन्छ। अब हामी जस्तो अब हामी त नेपाली त्यति पढाएको छैन, त्यति साहित्यको अथवा त्यसको व्याकरणहरू हामी त्यति नलेज छैन। त्यो हुँदाखेरि अब हामीलाई चाहिँ के हुन्छ भने हामीले चाहिँ भावना अथवा केही नयाँ कन्सेप्ट, केही नयाँ विचारहरू चाहिँ हामीले ल्याउन सक्छौँ। मैले केही कुरा जोड्न चाहन्थेँ, जस्तो पछिल्लो समय एक किसिमको प्रचारबाजी भनौँ वा एक किसिमको हल्ला के छ भने नेपाली साहित्यलाई साहित्य बेगरका मान्छेहरूले केही बिगार्न खोजे भन्ने किसिमको हल्ला पनि छ। तर के त्यो साहित्य सत्य हो जस्तो लाग्छ वा के अन्य फिल्डका मान्छेहरू त्यसमा आएर अलिकति खिचडी बनाएको जस्तो लाग्छ तपाईँहरूलाई? यस्तो छ, अब साहित्यको कुरा गर्दाखेरि हामीले केही कुरा लेखिरहेको छ भने त्यो अटोमेटिकली साहित्य हुन जान्छ। केही नयाँ विचार हामी ल्याउँदैछौँ, केही नयाँ कन्सेप्ट ल्याउँदैछौँ भने त्यो साहित्य अटोमेटिक हुन्छ, त्यसमा केही उ छैन। अब त्यसमा पनि साहित्यमा पनि कुन चाहिँ साहित्य होइन, तपाईँ गजल हो कि अथवा कविता हो कि अथवा चाहिँ तपाईँको चाहिँ उपन्यास हो कि खण्डकाव्य हो कि महाकाव्य हो कि, त्यो कुन चाहिँ विधा हो त्यो त आफ्नो नाममा छ। तर साहित्य चाहिँ त्यो अटोमेटिकली साहित्यकार भयो, किनकि उसले नयाँ कुरा आफैले सोचेर केही कुरा लेखिरहेको छ, केही सिर्जना गरिराखेको छ होइन। र अब केही पर्टिकुलर उसमा जाँदाखेरि चाहिँ अब भनौँ न कवितामै जाँदाखेरि उसले कविताले नराम्रो लेखाएको हुनसक्छ, अब सबैको चाहिँ पोटेन्सियल उतिकै हुँदा पनि हुँदैन। अब हामी पनि सुरुमा चाहिँ राम्रो लेख्दैछौँ, सुकि बिस्तारै सिक्दै जाने कुरा हो, त्यो भएर अब बिस्तारै सुरुमा मिस्टेकहरू हुन्छ, त्यसरी
पछाडि सिकिँदै जान्छ। अझ मेन कुरा चाहिँ के हो भने हामी कतिको राम्रो लेखिरहेछौँ छैनौँ भन्ने कुरा चाहिँ त्यो आत्मबोधको कुरा हो क्या। आफूले आफूलाई नै त्यो प्रश्न गरेर आफूले आफूले नै उत्तर खोज्ने प्रोसेस हो त्यो चाहिँ। पक्कै पनि जस्तो मान्छेको एउटा सिङ्गो जीवन कुनै उपन्यास अथवा कैयौँ उपन्यासभन्दा ठुलो हुन्छ, कैयौँ कथाहरूभन्दा कैयौँ कथाहरूको समुद्र हुन्छ एउटा जीवन। त्यो जीवनमा मान्छेले आफै साहित्य, त्यो जीवन एउटा स्वयं साहित्य बन्छ, एउटा दर्शन बन्छ भने कसरी साहित्यलाई ठ्याक्कै यही परिभाषा अथवा साहित्यमा पनि अझै कविता आज हामी बढी कुरा गरिरहेका छौँ। कवितालाई यही भन्नुभन्दा अगाडि दोस्रो कवितातिर लागौँ। दुबईका दोस्रो यो बसाइको दोस्रो कविता करणबाट सुरु गरौँ। दोस्रो कविता यो बसाइका लागि तपाईँको दोस्रो कविता अर्को कविता छ। कविताको शीर्षक छ लुट। हिजो लुटिएकी थिइन्, हिजो लुटिएकी थिइन्, आज पनि लुटिएकी छिन्। सूर्यको परिक्रमामा यो धरती चलेदेखि लुटिन् दिन दिन। बिहानको चर बास्दादेखि रातमा स्याल र कुकुर फुक्दासम्म, बचपनको हाँसो हाँस्दादेखि बुढौलीमा आँखाको पानी सुक्दासम्म, कति कति पापी आँखाले लुटे, कति जिस्क्याउने सुसेली र भाकाले लुटे, मोरीलाई सहरका फुटपाथले के छोड्थे, आफ्नै गाउँघर डाँडा पाखाले लुटे। मोरीको चाल सेक्सी माल, मोरीको चाल क्या चालु अरे, आफूसँग हाँस्दा बोल्दा सुशील र सभ्य, त्यही अरूसँग भालु अरे। पुरुष प्रधान समाज होइन हाम्रो, पुरुष प्रधान समाज होइन हाम्रो, पशु प्रधान व्यवहार हो। श्रीकृष्णको जीत भए पनि महाभारत, द्रौपदी र गान्धारीको हार हो। मोरी छोटा छोटा कपडाको बहानामा गुडिरहेको गाडीमा लुटिन्, मोरी छोटा छोटा कपडाको बहानामा गुडिरहेको गाडीमा लुटिन्, पाँच पति र आफन्त माझ महलमा द्रौपदी साडीमा लुटिन्। लुटेर आफ्नै दाई भाइ, लुटेर आफ्नै दाई भाइ छन्, साथीदेखि आफ्नै पिता पनि, बाचुन्जेल लुटे अस्मिता अनि लुटे मरेपछिको चिता पनि। लुट मचिएको छ संसारमा, लुटेराको एक गुट बनाएर लुटको मुकुट लगाएर, मनिषा नेहा निर्मला तैहाँ पाइला पाइलामा हराउँछिन्, लुटिन महिला राष्ट्रपति अछुत बनाएर। सुरक्षाको वर्दीमा लुटकै गन्ध हुन्छ, न्यायको आँखा लुटकै पट्टीले बन्द हुन्छ। खेल्दै रमाउँदै बहिनी भर्खर कक्षा चारमा हुन्छन्, पत्तोसम्म हुन्न उनलाई सरकै सिकार हुन्छ। यिनै कुल्च्याई उनलाई लुटको सञ्जालमा पिल्सिएकी, अल्झिएकी यातना अत्याचारको ज्वालामा हर बखत उम्लिएकी, फुल नै भए पनि जुत्ताहरूले कुल्चिएकी, यिनै कुल्स्याई पिल्स्याएर उम्लाएको एक भयङ्कर परिणाम हुनेछ। लुटिएकी जननीको हातमा प्रलयको धनुष्बाण हुनेछ। भनिन्छ सम्पूर्ण देश धरती अनि प्रकृति, भनिन्छ सम्पूर्ण प्रकृति धरती अनि देश, नारीकै अर्को भेष, लुटिँदा यो देश धरती अनि प्रकृति, के रहला मानव संस्कार अनि मानव संस्कृति। यस्तो दिनको तिमी प्रतीक्षा किन गर्छौ, यो क्षणको तिमी इच्छा किन गर्छौ, त्यसै सङ्कल्प लिई स्वयंले नारी लुटको अवैधलाई कैद गरौँ सदैव। सङ्कल्प लिए सबैले नारी लुटको अवैधलाई, नारी लुटको अवैधलाई कैद गरौँ सधैँ। यो लुट शीर्षकको कविता निकै दमदार, समय सापेक्ष पनि भन्न सक्छौँ यसले। न्यायको आँखामा लुटको पट्टी बाँधिएको छ, अथवा लुटको पट्टीले न्यायको आँखा बन्दछ, लगायत धेरै धेरै कुराहरू बोल्छ कविताले। शब्द कविताका लागि शब्दहरू जोड्न कत्तिको सजिलो छ, अथवा एउटा कवितालाई कविताको यो रूप दिन, कुनै शब्दलाई कविताको रूप दिन कत्तिको सहज छ? सहजै छ त भन्न सकिन्न, अब एउटा कुरा चाहिँ प्र्याक्टिस हुन्छ जहिले पनि। अब तपाईँ कुन विषयवस्तुमा हुनुहुन्छ, तपाईँलाई कुन विषयवस्तुले चाहिँ अब तपाईँलाई तानिरहेको छ, त्यो कुरामा चाहिँ अब सकेसम्म अध्ययन गरिन्छ। नभए अहिले अब मेरो विचारमा कुरा गर्दा चाहिँ म चाहिँ अब आफूले त्यो कुरा चाहिँ मलाई जहाँ त्यसले हिट गरिरहेछ त्यो कुरा चाहिँ मलाई कहिलेदेखि के भइरहेछ, म त्यो विषयवस्तुमा चाहिँ धेरै अल्झिन्छु। त्यो भइसकेपछि त्यो वरिपरिका चिजहरू चाहिँ म माथि आउँछन् अनि त्यो कुराहरूलाई कलेक्ट गरेर एउटा अब लेख्ने भनेर चाहिँ एउटा स्वरूप दिने कुरामा शब्दको एउटा माला बुन्ने काम न हो त्यो कुरा। अब त्यसरी नै हुन्छ, म सकेसम्म चाहिँ त्यो कुन घटनाले या कुन के कुराले चाहिँ मलाई सताइरहेछ त्यो कुरामा चाहिँ म आफू
सकेसम्म त्यसमा चाहिँ घोरिरहेको हुन्छ, त्यस त्यो भइसकेपछि त्यो कुराहरू चाहिँ मेरो दिमागमा आइरहन्छन्, बेला बेलामा आइरहन्छन्, लेख्न बस्दा चाहिँ आइहाल्छ भन्ने हुँदैन, आइरहेको कुराहरू चाहिँ सम्झिरहेको हुन्छु, त्यो लेखिरहेको हुन्छु त्यो। र बसाइको दोस्रो कविता प्रदीप बेरङ्गी, तपाईँको दोस्रो कविता यो बसाइका लागि शीर्षक केरा तन्त्र। आजकल केरा प्रभुको अभाव छ, नयाँ केराको बिक्री छ, लामा केरा, काँचो केरा, पाकेको केरा, तर सबै बाङ्गिएको केरा। आजकल केराले माइक समाति थुतुनु मात्रै चलाउँछ, उहिले मान्छेले केरा खान्थे, तर आज केराले मान्छे खाँदैछ। महिला हिंसा चलिरहेछ, हेर धर्मको युद्ध चुहिँदैछ, शहीदको त्याग भुलाइँदैछ, आज आज यौन शोषण परेर किशोरी आफ्नो जिन्दगी सल्काउँदैछ, यता कुर्सीलाई व्यापार बनाउँदा उता सिमाना दुधमा नुन सही मिलाउँदैछ, तर कानमा केरा पोचेर बस्ने केरेहरू सभा गोष्ठीमा गई केरा नीति बनाउँछन्। सूचना सूचना सूचना, यो हो केरा च्यानलको सूचना। बुद्धि टेढो परेको, 5 वर्ष अघि नै सत्ताच्युत भएको, प्याट झापड खाएको, अपराधीलाई संरक्षण दिएको, युवाको बलिदानलाई धोतीभित्र राखेको केरालाई फेला पार्नु हुनेले नजिकको वत्सालामा सम्पर्क गरिदिनु होला। देश र जनताका लागि हामी सधैँ तत्पर रही बक्सेका छौँ। तिनको पतनसँगै यो देशले लोकतन्त्रको नारा जप्यो, तर अफसोच यस युगको केराले त्यसलाई ओखरसरी निलिदियो। घ्याम्पे केरा मर्दा यहाँ देश घुमाउने जात्रा बन्छ, जनता मर्दा यहाँ चुट्किला सरी हाँसो भन्छ। केरा तन्त्रको युग चल्छ, यो देशले नेता मागेको छ, तर नेता त्यो त केराको बोक्राले बेरिएको छ, भुङ्रोभित्र कुण्डित छ, यो देश तालचा र साँचोको खानी रहेछ। बन्द हेर्नलाई बन्द, बन्द सुन्नलाई बन्द, बन्द माथि बन्द, बन्द नि बन्द, बन्द नि भन्द, बन्द नि भन्द, बन्द नि भन्द, बन्द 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 बन्द, किनकि यो बन्दै बन्दको देश रहेछ। एउटा केराले अर्को केरालाई केराले हानिरहेछ, केरा युद्ध चलिरहेछ। विद्यालयमा लहर छ, विद्यालयले खोक्रो विद्यार्थी जन्माइरहेछ, सत्ताको खेल बढिरहेछ। भविष्यमा नेता बनेर देखाउनु, नत्र यो देशले केरा भनेर बोलाउनेछ। यो केराले हाँक्ने, नेताले हेर्ने, गोपाल प्रसाद रिमालले रस्ने, सेनाले मर्ने देश रहेछ, तर पनि म केराको बोक्रा भित्रबाट नेता निकाल्छु। केरा कसम, तेरो नाउँमा एकहोरो शङ्ख बजाउँछु म, तेरो नाउँमा एकहोरो शङ्ख बजाउँछु। उहिले मान्छेले केरा खान्थ्यो, अहिले केराले मान्छे खान्छ, केरा कसम तेरो नाममा म शङ्ख बजाउँछु। उही प्रश्न तपाईँलाई पनि, कत्तिको सहज छ शब्दलाई कविता बनाउन? धेरै कुरामा डिपेन्ड गर्छ यो कुरा चाहिँ। पहिलो कुरा चाहिँ तपाईँको टपिकमा डिपेन्ड हुन्छ, जस्तै तपाईँको चाहिँ जस्तै कुन विषयमा लेख्दै हुनुहुन्छ, तब त्यो विषयमा तपाईँलाई कतिको नलेज छ, यदि त्यो विषयमा तपाईँलाई राम्रो नलेज छ भने तपाईँले त्यो विषयमा चाँडै लेख्न सक्नुहुन्छ, तर त्यो विषयमा तपाईँलाई कम नलेज छ भने त्यसको लागि तपाईँले अध्ययन गर्नु पऱ्यो। गलत कुरा लेख्ने कुरो त भएन, जे लेख्ने सही कुरा लेख्नु पऱ्यो, त्यसको लागि तपाईँले अध्ययन गर्नु पऱ्यो भने चाहिँ एउटा कुरा। अर्को कुरा तपाईँको कन्टेन्टमा जान्छ, अब लेख्ने कुरा थोरै छ कि धेरै छ, अनि थोरै कुरा छ भने चाँडै पनि सकिने, धेरै कुरा पनि टाइम लाग्ने हो। अर्को कुरा तपाईँको लेख्ने शैलीमा पनि डिपेन्ड हुन्छ, तपाईँ कसरी लेख्दै हुनुहुन्छ होइन, तपाईँ वाक्यहरूलाई कसरी खेलाउँदै हुनुहुन्छ। यदि अलिक सिम्पल तरिकाले जानुहुन्छ भने त्यति गाह्रो नहोला, र अलिकति तपाईँ चाहिँ धेरै कुराहरू विचार गरेर त्यो वाक्यहरूलाई खेलाउनुहुन्छ, अलिकति त्यसमा चाहिँ अलिकति लय पनि लिएर आउनुहुन्छ, त्यो सुन्दाखेरि मान्छे सुन्दा अलिकति प्रभाव पार्ने हिसाबले तपाईँ ऊ गर्नुहुन्छ भने त्यसमा अलिक बढी टाइम लाग्ने हुन्छ, त्यो भएर धेरै कुराले फरक पार्छ पक्कै पनि। र विभिन्न शासनमा विभिन्न क्रान्तिका कुरा गरिरहँदा तपाईँले केरा तन्त्र बनाउनु भयो, हजुर, र ती केरातन्त्रभित्रको जुन हामी छौँ त्यो केरातन्त्रमै छौँ अथवा त्यो शासनमै छौँ कि जस्तो पनि हामीलाई हेर्ने दर्शकहरूलाई त्यो भाव हुनसक्छ। दर्शकहरू जहाँबाट जुनसुकै माध्यमबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूका साथमा म महेश छु र मेरा साथमा दुईजना कवि करण सिंह ऐरी र प्रदीप बेरङ्गी हुनुहुन्छ। उहाँहरूसँग नेपाली साहित्य, उहाँको व्यक्तिगत जीवन बाटो सँगसँगै उहाँका
यी दमदार कविताहरू सुनिरहेका छौँ। तपाईँहरूलाई जति ज जसले हामीलाई हेर्दै हुनुहुन्छ अझै कविता सुनौँ जस्तो लागिरहेको छ होला। करणजी, यो बसाइको तेस्रो कविता तपाईँको। यो कविताको शीर्षक छ फेरि एक दिन। यो मेरो यात्रा निष्कर्षविहीन छ, थाहा छैन कहाँ लक्ष्य भेटिन्छ। बाटो सजिलो हुन्छ या हुन्न होला, घामछाया जस्तो छ यो मानिसको चोला। जादुगर हो सायद म हिँड्ने बाटो, झर्दा सुख झार्छ अनि टिप्दा चाहिँ दुःख मात्र टिपाउँछ। अचम्मै जादु देखाउँछ, काँडाको माझ जसरी फुल मुस्कुराउँछ। दुःखले नै सायद जीवन सजाउँछ। पहेला पात हरिया पात एउटा रुखबाट सँगै खस्दा रङभन्दा पनि उमङ्ग फरक लाग्छ। लासहरू चेप्दा चेप्दै थिच्दा थिच्दै बनेको एक भयानक स्वरूप, जसका आँखामा च्यातिसकेका स्वप्नको चिता सजिएको छ। उपरबाट लम्केर ओर आइसक्दो हो त सायदै रहन्थ्यो कसैको अस्तित्वको अहम। उसको पराक्रम देखेर परैबाट आक्रमणमा होमिएका कुकुरहरू यसरी लुछिरहेछन् हड्डीले छोपेको छाला। मानौ हड्डी र छाला निर्जीव हुन्, ऊ मिसाएर श्वासमा कुहिएको फोक्सोको गन्ध थुकिरहेछ एक घुट रातो थुल पछारिएर एक सुनसान गल्लीमा। र रक्तस्रावबाट संक्रमित छन् औँलाका टाउकाहरू, जहाँ भन्किरहेछन् आफूलाई मौरी ठान्ने झिँगाहरू। ऊ पीरले आतेर ढलिरहेछ कि भोलि फेरि बिहान सूर्य उदाउनेछ र नचाहेरै जिउनु पर्नेछ जिन्दगीमा फेरि एक दिन। र नचाहेरै जिउनु पर्नेछ जिन्दगीमा फेरि एक दिन। यो मिठो कविताका लागि धन्यवाद। यसपछि कवि प्रदीप बेरङ्गीको तेस्रो कविता सुन्छौँ हामी, र त्यसपछि हामी यो कुरालाई जोड्नेछौँ। प्रदीपको तेस्रो कविता शीर्षक कोइलाको सन्देश। साथी साथी, तिम्रो हातमा छैन महात्मा गान्धीको आत्मा। तिम्रो हातमा छैन महात्मा गान्धीको आत्मा, जुन आत्मा बोकेर माथमा तिमीहरू वर्षौँसम्म हिँडेका थियौ साथमा। आज आज वीरदोषको शिरमाथि गिद्ध उडेको देख्छु, किनकि तिम्रो शरीरबाट सिनो गनाउन थालेको रहेछ। गान्धीको पाठशाला पाठशालामा मात्रै सीमित भएको रहेछ। वन जङ्गल नदीनाला चोर्न तस्करहरू नेपाल छिरेका रहेछन्। वन जङ्गल नदीनाला चोर्न तस्करहरू नेपाल छिरेका रहेछन्। खबरदार, कर्णाली चोर्न खोजे तिमीलाई सप्तकोशीले फेरि भगौडा। सुगौली सन्धिमा टेक्ने गुलामका लामहरू भक्ति थापाले थाहा पाएका छैनन् अब खोज्ने पर्ने हो कि हाम्रा इतिहासका हसिला माटाहरू। नेपालको स्वाभिमानमा त गाह्रो गरी तगारो हालिरहेछन्। नेपालको स्वाभिमानमा त गाह्रो गरी तगारो हालिरहेछन्। त्यसैले बुद्धलाई अपहरण गर्न खोज्ने अक्षय कुमारहरूलाई कोट पर्वको सन्देश पठाउनु पर्छ। राजनैतिक हस्तक्षेप बन्द गर्ने हो भने अब मोदी खोलाको मुहान काट्नुपर्छ। साथी साथी, धेरै ठुलो छु भनेर नसोच्नु, किनकि हात्ती जतिसुकै ठुलो किन नहोस् त्यसलाई नचाउने माउते नै हुन्छ। राजा हुँ भनेर नठान्नु, किनकि घोडाले चेक दिएको दिन राजाले पनि आफ्नो कोठा छोडेर भाग्नुपर्छ। म अमर सिंह थापा, मैले गोसाइकुण्डमा आत्महत्या गरेको होइन, त्यसैले अब म कोइलाबाट निस्कन्छु। यहाँका ढुङ्गा र माटोबाट इतिहासका योद्धाहरू निस्कन्छन्। विपक्षी जतिसुकै ठुलो किन नहोस् गढीमाईको मेलामा हजारौँका राँगाहरूलाई चारै दिशामा खेदिन्छ। नेपालका नेता वीरदोषका चेलाहरूको जिब्रो काटेर पृथ्वीनारायण शाहको खुट्टामा चढाइन्छ। साथी, गोर्खालीको खाली बन्दुकमा छैन गोली अहिले, ताकिएर एक दिन हतियारधारी यारका शिरहरू र गतले गत साल पनि भरिएन भरिएला सिमानामा। माना मानाका भाँडाहरू दोहोरिन सक्ला यहाँ नाला पानीका गाथाहरू। साथी, कुनै दिन रणभूमिमा यो मर्यो भनेर मलाई नछोड्नु। कुनै दिन रणभूमिमा यो मर्यो भनेर मलाई नछोड्नु, किनकि अष्टमीको बोकालाई हेर्नु टाउको झरेर भुइँमा लडे पनि जिउ परन्तु जिउँदो हुन्छ। साथी साथी, तिमी मर्यो भने तिम्रा लासहरूमाथि गिद्धले ताण्डव रच्नेछ, तर म त अमर छु, किनकि मलाई यस युगले फोसिल बनाएर राख्नेछ। मलाई यस युगले फोसिल बनाएर राख्नेछ। धन्यवाद। राजा हुँ भनी नठान्नु, राजा हुँ भनी नठान्नु, घोडाले चेक दिएको समय
कोठा सर्नुपर्नेछ, कोठा छोडी भाग्नुपर्नेछ। कोइलाको सन्देश शीर्षकमा यो कविता निकै मिठो देशभक्ति र वीर भाव अथवा वीर रस जगाउने कविता, यसका लागि धन्यवाद। यसपछि यी कविताहरू सुनिरहँदा मेरा दर्शकहरूलाई, हामीलाई हेर्ने दर्शकहरूलाई, हामीले तपाईँहरूलाई कसरी पढ्ने अथवा केही पढ्नका लागि पनि सजिलो छ कि यो बसाइमा दुईवटा तिनवटा कविता मात्रै सुन्यौँ, हामीले कसरी पढ्ने भन्ने पनि हुनसक्छ, के छ तपाईँहरूलाई पढ्नका लागि अथवा तपाईँहरूलाई भेट्नका लागि सामाजिक सञ्जाल वा केही पुस्तकहरूको तयारी वा पुस्तकहरू आएका बजारमा केही बताइदिनुहोस् न त्यसबारेमा। अब मेरो नाम प्रदीप बेरङ्गी नै भएपछि मेरो फेसबुकमा पनि नाम प्रदीप बेरङ्गी छ। अब कन्ट्याक्टमा चाहिँ 9841946100 मेरो मोबाइल फोनको नम्बर हो। यसमा चाहिँ तपाईँले वाट्सएप, भाइबर यिनीहरूमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो बाहेक चाहिँ अब अहिले चाहिँ मेरो चाहिँ बुकको चाहिँ तयारी हुँदैछ। यसमा चाहिँ 21 कविता छ, यो चाहिँ अहिले सम्पादनको प्रोसेसमा छ र सायद केही महिनाभित्रमा छाप्ने चाहिँ योजना छ। यो पुस्तकका लागि हाम्रो सम्पूर्ण टिमका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बधाई तथा शुभकामना पनि छ। धेरै दर्शकहरू, धेरै पाठकहरूले यो बुकको माया अथवा यो बुकलाई माया गरून् र तपाईँहरूका कविता जसरी सामाजिक सञ्जालमा फैलिभएका छन् त्यसरी पाठकका हात हातमा पनि अक्षरमा पुगुन्। अनि करणजी, तपाईँलाई के छ तपाईँको तयारी अथवा तपाईँलाई तपाईँका शुभचिन्तकहरूले, हाम्रा दर्शकहरूले कसरी भेट्ने र के छ, के को तयारीमा हुनुहुन्छ? अब अहिले त भेट्नलाई सबभन्दा सर्वसुलभ माध्यम भने त सामाजिक सञ्जाल नै छन्। करण सिंह ऐरी नै छ फेसबुकमा, त्यो हान्दा म आउँछु त्यही हुन्छु। अब फोन नम्बर चाहिँ प्रदीपले दिइसक्नु, उहाँलाई फोन गर्नुहोस्, म भेटिहाल्छु त्यहाँ पनि, होइन त्यसमा नि कुनै अप्ठ्यारो छैन, मलाई भेट्न सबभन्दा सजिलो छ यहाँ। अनि बाँकी कुरा त्यस्तै छ, बुकको तयारी चाहिँ छैन मेरो अहिले नै तत्काललाई, कविताहरू लेख्ने नै तयारी गर्छु म अहिलेलाई चाहिँ। युट्युबतिर कविताहरू आइरहेको हुन्छ फ्याट्टा फुट्टा कहिलेकाहीँ, त्यता मलाई भेट्न सक्नुहुन्छ। पक्कै पनि, हामी भर्खरै बडा दसैँ सिद्ध्याएर तिहारको नजिकै छौँ र दुवैको संयोग भनौँ या के हो, दुवैको कपाल उस्ता उस्तै छ। मैले सुरुमा पनि भूमिका बादुन्जेल भन्न खोजेको थिएँ। कसरी भयो यो दुवैको कपाल यस्तो? हाम्रो कुनै त्यस्तो प्लान पनि थिएन कि हामी कविता अथवा यो रेकर्ड गर्छौँ भन्ने। दुवैलाई उस्ता उस्तै देख्नुमा के संयोग मात्रै हो या के दुवैको एक आपसी कुरा समझदारी हो? होइन, त्यस्तो समझदारी चाहिँ केही होइन। खासमा चाहिँ मेरो के भयो भन्दाखेरि, मेरो चाहिँ यो दाढी चाहिँ अलिकति छोडे नै पार्ने चाहिँ यो जाँदा पुरै निखार्न चाहिँ मन लाग्दैन, एक नम्बर मेसिन हानेर हुन्थे। अनि कपाल के दाढी छोट भएर अहिलेलाई चाहिँ म्याच गर्ने खालको चाहिँ कपाल पनि चाहियो भनेर चाहिँ पारि, तर कपाल चाहिँ 3 मेसिन हाने, 1 हाने झन् छोटो हुन्थ्यो, अनि 3 हाने करणलाई जहाँसम्म मैले चिन्छु अथवा जति देखेको छु धेरै छोटो कपाल देख्दैछु, के हो यो अथवा कपाल छोटो किन? अब कपाल, यो कपालको के विषय गर्नु, होइन कपाल भन्ने कुरा अब काट्नलाई नै उम्रिन्छ, यो खासै कपाल पनि छैन टाउकोमा, छोटो कपाल ठिकै होला नि त भनेर यसपालि अब ट्राई गरेँ। केही छैन त्यो खासै, अब दारी पनि छैन भने जस्तो कुरा गर्नु, होइन मेरो दारी नै छैन, कपाल नै नराख्नु। यो व्यक्तिगत प्रश्नपछि अर्को व्यक्तिगत प्रश्न पनि सोध्छु। कविता लेख्नेहरू वा साहित्यमा आउनेहरू, एक किसिमको साहित्यका पारखीहरूलाई के लाग्दछ भने, यिनीहरूले प्रेममा चोट पाएपछि अथवा धेरै चोटहरू पाएपछि यस्तो गर्छन्, यस्तो लेख्छन् वा यो क्षेत्रमा आउँछन् भन्ने छ। के छ तपाईँहरू दुवैजनाको प्रेम सम्बन्ध के कस्तो बढिरहेको छ, के छ? होइन यस्तो प्रेम त प्रेम, तर के कुरालाई प्रेम भन्ने कुरा हो कि? होइन प्रेम त त्यो सबै थियो होला, तर मेरो प्रश्नको भाग चाहिँ सिधै त्यही प्रेम सम्बन्धमा कुनै स्त्रीसँगको कुरा मैले गर्न खोजेको। होइन त्यस्तो छैन, अहिलेसम्म छैन, बरु तपाईँहरूले नि यसो अलिकति त्यसको लागि यसो खोजिदिनु भएको थियो, धन्यवाद। भनेको यो भिडियोमा अथवा हामीले हेर्ने दर्शकहरूका लागि कोही इच्छुक वा कोही बाटो खोज्दैछ भने पुरै भ्याकेन्सी छ, हाई एप्लिकेसन दिन हुन्छ। अनि करणजीको अब प्रेम के भन्नु, भ्याकेन्सी होइन, भ्याकेन्सी होइन, मलाई रिक्वायर्ड नै छैन, त्यो नै भनौँ मैले, खोलेकै छैन, खोलेकै छैन, मलाई चाहिएको पनि छैन, अहिले भ्याकेन्सी खोले, अहिले चाहिएको छैन भनौँ न। ठिक छ, कसैले कसैले ठिक छ कसैले मलाई चाहिएको छ भन्यो भने के गर्ने? त्यसपछि भ्याकेन्सी खोल्न सकिन्छ नि, त्यसपछि उसले चाहिँ भ्याकेन्सी खोल्नु पऱ्यो, मैले अब दिने कि नदिने भन्ने कुरा प्रस्ताव उसले खोल्नु पऱ्यो, प्रस्ताव राखिन्छ, त्यही कुरा चाहिँ अब
ठिक छ, आगामी दिनहरूमा दुवै कविद्वय करण र प्रदीपलाई हामीले कसरी देख्छौँ अथवा हामीलाई हेर्ने दर्शकहरूले कुन रूपमा देख्नुहुनेछ? लगभग हामी अन्त्यमा छौँ, छोटकरीमा कसरी हेर्न सक्छौँ आगामी दिनहरूमा तपाईँहरूलाई, के छ तपाईँहरूको योजना? अब त मेरो त त्यही एउटा पुस्तक निकाल्ने नै हो, युट्युबमा छु, युट्युबहरूमा छु, फाटोफुटो युट्युबमा नै आउन सकिन्छ। अहिलेको लागि त्योभन्दा बढी चाहिँ खासै सोचेको छैन। अनि करणजीको कविताहरू लेखिरहेको छु, अब युट्युब अब पुस्तक पनि निकट भविष्यमा आउँछ पनि होला, अहिले तयारी चाहिँ छैन। अब एउटा तयारी नभए पनि एउटा सपना त छ किताब निकाल्ने, किताब पनि आउँछ होला। पहिलो जस्तो प्रदीपजीको पहिलो कृति भनौँ कविता आउने भयो भने तपाईँको कविता नै आउँछ या कुनै आख्यान वा केहीहरू पक्छौँ हामीले? त्यो अहिले मैले किताबबारे सोचेकै छु, एउटा किताब आउँछ होला, एउटा किताब त जिन्दगीभरमा एउटा किताब चाहिँ आउँछ, के आउँछ मैले अहिले ठ्याक्कै भन्न चाहिँ सकिनँ। पक्कै पनि हामी तिहारको नजिक छौँ, तपाईँहरू दुवैलाई यो अन्त्यमा तिहारको शुभकामना छ, हामीलाई हेर्ने दर्शकहरू सम्पूर्णलाई तिहारको शुभकामना छ। अन्त्यमा हामी एउटा एउटा कविता अर्को सुन्छौँ, प्रदीपजीबाट सुरु गरौँ यो कविता, तपाईँको यो बसाइको अन्तिम कविता। कविताको शीर्षक पागल खाना। जब जब दसैँ आउँछ तब तब मलाई घरहरू आफैमा एउटा पागल खाना जस्तो लाग्छ, जुन घरहरूबाट आधा महिनासम्म निस्किरहन्छन् बौलाउनै आँटेका नयाँ सर्ट प्यान्ट र जुत्ताहरू। यहाँ नयाँ लुगा लगाउनका लागि लगाइएको होइन, देखाउनका लागि लगाइएको देख्छु। जब जब दसैँ आउँछ तब तब उसलाई आफ्नै आफन्तहरू पनि आतङ्ककारी जस्तो लाग्छ। सायद ससुराबालाई यस्तो लाग्दो हो कि हातमा बन्दुक बोकेर जहीँ टिका थाप्न ससुराले आउँछ। ऊ यति डराउँछ कि उसले टिकाको दिन टिकाको साटो अक्षता पो लगाइदिन्छ र जमराको साटो मकै र जौको पात सेरिदिन्छ। दिनेलाई कति दिने होला भन्ने पिर छ, लिनेलाई कति देला नि त भन्ने आश छ। त्यसैले आज 1, 2 र 5 को नोट हराएको छ, भोलि 100, 500 र 1000 को नोट हराउँछ। पागलहरूको सोचाइ बोलाइ र गराई सर्पको जिब्रो जस्तो च्यातिएको हुन्छ। त्यसैले आशिष थाप्न हिँडेको मान्छे हातभरि पैसा बोकेर रित्तो हात फर्किन्छ। जब जब दसैँ आउँछ तब तब मलाई घरहरू आफैमा एउटा क्यासिनो जस्तो लाग्छ, जहाँ पर्सभरि पसिना बोकेर जुवा खेल्छन् आधा दर्जन सुम गुरहरू। उहिले भाइहरू जेठो र माइलो रमाइलो गर्दै तास खेल्थे अहिले रमाइलो गर्न माघ 17 दरमा हराएको छ। ती भाइहरूले पैसा खेलेको देख्दा मलाई यस्तो लाग्छ कि तिनीहरू तास होइन विश्वयुद्ध लडिरहेका छन्। कसैको प्रहार अमेरिका भएको छ, कसैको हार हिरोसीमा नागासाकी भएको छ। जब जब दसैँ आउँछ तब तब उसलाई हर दिन हर रात अष्टमी लाग्छ, जहाँ मुखभरि मासु कोचेर पशु बलिको विरोध गर्छन् लाखौँ लाख छेपाराहरू। चाड पर्व मनाउने नाउँमा टाउकोमा कात्रो बेरेर रोगी पागल खानामा खाइरहन्छ। जब जब दसैँ आउँछ तब तब उसलाई आफ्नो खोक्रो इज्जत जोगाउन बिलगेट भएर हिँड्नु छ। यसलाई तिमी यसरी मान कि जुन मान सम्मानको अभिमान तिमी भित्र छ, त्यो तिम्रो मान सम्मानको ढोङमा यहाँ दरिद्रको ढाड भाँचिएको छ। सक्नेले मनाउँछ, नसक्ने मनोज गजुरेल बन्छ र जिउँदै मर्छ। धन्यवाद। जब जब दसैँ आउँछ तब मलाई दसैँको माहौल सँगसँगैको यो दसैँ को कविता अथवा यो पागल कविता, यसपछि करणको यो बसाइको अन्तिम कविता। अन्तिम कविताको रूपमा चाहिँ अब म मुर्गा सुनाउन चाहन्छु। मुर्गा, तपाईँहरू र मेरो विगत फरक छ, तपाईँहरू र मेरो विगत फरक छ। हाम्रा विगतका गल्तीहरू फरक छन्, विगतको परिवेश फरक छ, तर सजाय एउटै हुनसक्छ है। म आफ्नो कथा सुनाउँछु। म सानोमा कुखुराले कोरलेको चल्ला जस्तै सफा सुन्दर चिटिक्क अनि आमाका पखेटामै हराउँथे, खेल्थे अनि बिलाउँथे पनि। कुखुरा र कुखुराको चल्लाले चुच्चो मिलाएजे गरी म मेरी आमाका स्तनमा आफ्ना ओठहरू मिलाइरहन्थे। सायद त्यही भएर होला कक्षा 1 पढ्दा ONE TWO TWO THREE गर्दै TEN 10 नआएकाले मलाई HEN HEN बनाए।
हात खुट्टाबाट यसो भित्र छिराए हातका औँलाले कानका लोती च्यापे ठ्याक्कै चिम्टाले झैँ गरेर आँखा भुइँमा गाडिए अनि हिप आकाशमा ठाडिए अनि कुखुरी काँ अचम्म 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 नआएको ठाउँमा सिकाउनुको साटो सजाए सुनाए मान्छे भन्न स्कुल छिरेको मुर्गा बनाए पूर्वीय संस्कारका हामी संसारकै सुरुवात सभ्यताको उद्गम हामी सबैले बासेर संसारै उठाए पनि आफू कहिल्यै उठ्न नसकेका पखेटा जति फटफट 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 फटफटाए पनि आफू कहिल्यै उड्न नसकेका आफू फोहोरै चरेर पनि अरूको मिठो आहार बनेका कतिले कतिले सुत्केरीको नाउँमा हाम्रो टाउको काटे कतिले सुत्केरीको नाउँमा हाम्रो टाउको काटे कतिले रक्सीको ठाउँमा हाम्रो फिला बाँटे हो हामी त केवल कठै बरा रहेछौँ सायद शिकारका लागि पालेका चरा रहेछौँ आज बुझ्दै जाँदा आज बुझ्दै जाँदा आज बुझ्दै जाँदा ती कक्षा एकमा मलाई मुर्गा बनाउने सर आज बुझ्दै जाँदा आज बुझ्दै जाँदा आज बुझ्दै जाँदा ती कक्षा एकमा मलाई मुर्गा बनाउने सरलाई मेरा बाले मुर्गा बनाउँदा रहेछन् मेरा बालाई गाउँका नेता गाउँकालाई जिल्ला जिल्लाकालाई केन्द्रका भालेहरूले मुर्गा बनाउँदा रहेछन् अनि केन्द्रका भालेहरू कक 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 गरी चलिरहेको बेला छिमेकीहरू चारो हाल्छन् थुप्रै छाता सङ्गठन पार्टी र गुटहरू नेपाली जातको मुर्गा पाल्छ हो तपाईँ हामी सब लोकल कोइलर भाले पोथी कोइलर जे भए पनि सारा नेपाली मुर्गा बनिसक्यौँ र नेपाल एक पोल्ट्री फार्म आज बुझ्दै जाँदा आज बुझ्दै जाँदा ती कक्षा एकमा मलाई मुर्गा बनाउने सर साँच्चीकै दूरदर्शी थिए साँच्चीकै मेरो भलो चाहन्थे सदा सदा आज यसरी पाइला पाइलामा मैले मुर्गा बन्नुपर्ने रहेर छ पो त कक्षा एकमा मलाई अभ्यास गराएका रहेछन् मलाई मुर्गा बनाएका रहेछन् धन्यवाद हामी सबै मुर्गा बनिसक्यौँ र नेपाल एक पोल्ट्री फार्म बिहानै उठेर संसार उठाए पनि आफू कहिल्यै नउठेका हामी मुर्गा निकै दमदार कविता तपाईँहरूलाई तपाईँहरू दुवैलाई यो बसाइका लागि अथवा यो समयका लागि धन्यवाद दिँदै अन्त्यमा मैले यो बसाइमा धेरै कविताहरू सुनिरहँदा अथवा सुन्न खोज्दा खोज्दै पनि समयले हामी पछाडि पऱ्यौँ अथवा सकेनौँ अन्त्यमा तपाईँहरू दुवैलाई केही भन्न मन लागेको कुरा प्रदीपजी हामीलाई हेर्ने दर्शकहरूलाई यो बसाइमा केही छुटेको कुरा र तपाईँलाई भन्नै पर्ने कुरा होइन त्यस्तो खासै कुरा त छैन यही हो कि अब निकट भविष्यमा मेरो पुस्तक चाहिँ निस्किन्छ त्यसको लागि चाहिँ निस्किसकेपछि त्यो एकचोटि पढेर के कस्तो छ त्यसलाई मूल्याङ्कन गरिदिनु होला पक्कै पनि पुस्तक तयारी गर्दै हुनुहुन्छ र पुस्तक विमोचन लगत्तै हामी अर्को बसाइमा पनि तपाईँहरूसँग भेट्ने हाम्रा दर्शकहरूलाई मैले बाचा गर्दछु करण केही मैले सोध्न छुटाएको वा यो बसाइमा केही भन्नुपर्ने कुराहरू त्यस्तो छैन सबै सोधिसक्नु भएको छ कविता नि सुनाइयो त्यस्तो छैन अब जे भए पनि साहित्यतिर इन्ट्रेस्टेड हुनुहुन्छ भने अब चाहना छ भने खोज्नुहोस् पढ्नुहोस् साहित्यलाई माया गर्नुहोस् यदि लेख्नुहुन्छ भने लेख्न नछाड्नुहोस् त्यति भन्नु तपाईँहरू दुवैजनालाई साहित्यिक नमन साथै यो बसाइका लागि हार्दिक नमन गर्दछु दर्शकहरू जो जहाँबाट जुनसुकै माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ आज मसँग कविद्वय करण सिंह ऐरी र प्रदीप बेरङ्गी हुनुहुन्थ्यो उहाँहरूका दमदार कवितासँगै व्यक्तिगत जीवन पाठोका केही रमाइला कुराकानी र नेपाली साहित्यका पनि हामीले कुराकानी गर्ने यो जमर्को गऱ्यौँ यो प्रयास गऱ्यौँ तपाईँलाई यो कुराकानी यो बसाइ के कस्तो लाग्यो केही जिज्ञासा प्रतिक्रिया वा सुझाव सल्लाह भएमा हामीलाई कमेन्ट लेखी पठाउन सक्नुहुनेछ भन्दै तपाईँहरूबाट क्यामरामा राजसँगै यो बसाइका लागि म यस पाण्डे बिदा चाहन्छु नमस्कार देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला साथै तपाईँलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला